नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द संसदमा एउटा विधेयक जो पछिल्लो पटक प्रस्तुत भएको छ त्यो विधेयकले संसद मात्रै हल्लाएको छैन देश नै एक हिसाबले तरङ्गित भएको अवस्था छ बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन दुई हजार एकात्तर संशोधन गर्न बनेको विधेयक संसदमा प्रस्तुत हुनु पूर्व केही सांसदहरू जसले त्यसका प्रति विरोध जनाए र त्यो विधेयक प्रस्तुत नगर्नका लागि भनेर सरकारसँग आग्रह गरे तर सरकारले संसदमा त्यो विधेयक प्रस्तुत गरेको छ प्रधानमन्त्री समेत रहनुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका विरुद्धमा सर्वोच्च अदालतमा रिट दायर भएपछि सरकारले हतार हतार त्यो विधेयक संसदमा किन प्रस्तुत गर्यो भनेर यति बेला धेरैले सोधिरहेका छन् र द्वन्द्व पीडितहरू त्यो विधेयकले आफूहरूलाई थप पीडा दिन्छ भनेर भनिरहेको अवस्था छ वास्तवमा त्यो संशोधन विधेयक के हो त्यसमा त्यस्तो के छ र के गरिनु पर्थ्यो हामी आजको यो कार्यक्रममा विशेष गरी यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ अधिवक्ता हरिप्रसाद कटेल उहाँलाई म स्वागत गर्छु स्वागत छ धन्यवाद आराम हुनुहुन्छ संसदमा जुन विधेयक प्रस्तुत भयो त्यो विधेयक प्रस्तुत भइसकेपछि यसले राष्ट्रिय राजनीति नै तरङ्गित बनेको छ विशेष गरी माओवादी द्वन्द पीडितहरूका तर्फबाट त्यो विधेयकका प्रति आपत्ति जनाएको अवस्था छ संसदमा केही सांसदहरूले पनि आपत्ति जनाए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका विरुद्धमा सर्वोच्च अदालतमा रिट दायर भएपछि हतार हतार त्यो विधेयक किन भनेर जसले प्रश्न गरिरहेका छन् यो विषयमा केन्द्रित रहेर कुराकानी गर्न सुरु गर्नुभन्दा अगाडि चाहिँ म यहाँलाई सोधेँ यो विधेयक र सर्वोच्च अदालतमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका विरुद्धमा दायर भएको रिटका विषयमा त्यस्तो केही अन्तर सम्बन्ध छ सा या छैन रोहितजी यो आ, दस वर्षसम्म भएको सशस्त्र जुन द्वन्द्व छ त्यो सशस्त्र द्वन्द्वको समयमा अब अङ्गभङ्ग भएका अर्थात् हत्या भएका मृत्यु भएका त्यस्तै गरी अन्य तरिकाबाट चाहिँ पीडा भोगेका जनताहरूको नागरिकहरूको त्यो सङ्ख्यालाई गन्ने हो भनेदेखि मृत्यु भएको त सत्र हजार सत्र हजार भन्ने एउटा त्यो तथ्याङ्कमा त्यो रटान लगाइराखिएको छ तर त्यहाँ मृत्यु भएकालाई मात्र यहाँ पीडित मानिएको छैन र विविध तरिकाले पीडामा रहेका र त्यो सशस्त्र द्वन्द्व भनिएको सशस्त्र द्वन्दबाटबाट पीडित भएका मान्छेहरूको सङ्ख्या लाखौँको सङ्ख्यामा छ है अब यहाँ अहिले तपाईँले मलाई सोधेको प्रश्न चाहिँ के हो भन्दाखेरि हालसालै पुष्पकमल दाल प्रचण्ड सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डका विरुद्ध सर्वोच्च अदालतमा दायर भएको मुद्दा र अहिले हतार हतार गरेर ल्याएको यो विधेयकका बिचमा केही तादम्यता वा किन यसरी त्यो मुद्दा दर्ता भए पछाडि किन ल्याएको हो यो विधेयक त्यसमा के तादम्यता छ भन्ने सन्दर्भमा सरले उठाएको त्यो जिज्ञासामा चाहिँ अब यो हामीलाई पनि के लाग्छ भन्दाखेरि त्यो दस वर्ष सशस्त्र द्वन्द्वको समय पछाडि दुई हजार त्रिसठी साल मङ्सिर पाँच गते वृहत शान्ति सम्झौता भइसके पछाडि आजसम्मको मितिमा सोह्र साढे सोह्र वर्ष अर्थात् सत्र वर्षको समय भनौँ सत्र वर्षको समय व्यतीत भएछ र यो सत्र वर्षको समयमा अधिकांश समय अहिले जुन गठबन्धनबाट सरकार बनेको छ नेपाली कङ्ग्रेस मूल रूपमा मुख्य रूपमा ठुला गठबन्धनहरू ठुला दलहरू नेपाली कङ्ग्रेस र माओवादी यिनै दुईवटा दलहरू मोर लेस अधिकांश समय यो सत्र वर्षको पिरियडमा चाहिँ उहाँहरूको सरकारमा चाहिँ प्रतिनिधित्व छ चा, वा सरकारको नेतृत्व छ उहाँहरूको यो सत्र वर्षको समयमा चाहिँ आजसम्म यो सत्य निरूपण तथा मेलमिलाप आयोगलाई चाहिँ सक्रिय गराएर त्यसबाट जुन वृहत शान्ति सम्झौतामा उल्लेख भए बमजिमका काम कारवाही गर्ने गराउने काम भएन अब अहिले हतार हतार गरेर ल्याउँदाखेरि चाहिँ हामीमा पनि एउटा आशंका के हो भन्दाखेरि यसरी रेगुलर कोर्टहरूमा रेगुलर अदालतहरूमा चाहिँ नियमित अदालतहरूमा त्यो सशस्त्र द्वन्द्वको समयमा भएका घटनाको सम्बन्धमा मुद्दा दायर हुन थालिसके पछाडि त्यसलाई चाहिँ निरुत्साहित गर्ने भनेको त्यसरी मुद्दा दायर गर्ने एउटा प्रक्रियालाई चाहिँ निरुत्साहित गर्ने उद्देश्यबाट अब त्यो उद्देश्य राम्रो होस् वा नराम्रो होस् त्यो उद्देश्यबाट चाहिँ उहाँहरूले यो हतार हतार गरेर ल्याएको हो कि यो विधेयक त्यसैले हतार हतार गरेर ल्याएको कारणले गर्दाखेरि यो त्रुटिपूर्ण हुन गएको हो कि भन्ने हाम्रो पनि आशंका छ अब भरै असल नियतले गुड फेथमा उहाँहरूले विधेयक ल्याएको हो भनेदेखि र हुन्थ्यो भनेदेखि यसमा यति धेरै कमी कमजोरी हुँदैनथ्यो होला त्यसैले यो कमी विधेयकमा कमी कमजोरी पनि हुनु र सत्र वर्षसम्म केही काम बिल्कुल केही नहुनु र अहिले त्यो मुद्दा दायर भइसक विधेयकमा के कमजोरी छन् भनेर म एकछिनमा सोध्छु हजुर यहाँलाई लागेको पनि हजुर जुन विधेयक सरकारले संसदमा प्रस्तुत गर्यो संशोधन विधेयक त्यो विधेयक र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको रिट चाहिँ त्यो तादात्म्यता छ कुनै ढङ्गले त्यो रिटलाई चाहिँ प्रभावित पार्ने मनसाय कता कता लुकेको छ भन्ने कुरा हो यहाँको जस्तो संसदमा पनि यो विषय उठेको थियो <coughs> प्रेम सुवालले भन्नुभएको थियो उहाँले रोस्ट्रमबाट त्यो कुरा पनि उहाँले गर्नुभएको थियो मैले पनि त्यही सेरोफेरोमा नै भनेको अहिले तपाईँलाई यो के हो भन्दाखेरि अदालतमा विचाराधीन रहेको जुन पुष्पकमल लाल प्रचण्डका विरुद्धमा रहेको मुद्दालाई नै कुनै न कुनै तौर तरिकाबाट प्रभावित पार्ने त्यो प्रभावित पार्ने भनेको ठ्याक्कै म शब्दमै भनिदिउँ उहाँहरूले भनिरहेको विषयवस्तु र बाइएन लार्ज वृहत शान्ति सम्झौतामा उल्लेख भएको विषयवस्तु पनि के हो भन्दाखेरि द्वन्द्वकालमा भएका घटनाको सम्बन्धमा सत्य निरूपण तथा मेलमिलाप आयोगको गठन हुनेछ र त्यस मार्फत विषयवस्तुको निरूपण गरिनेछ होइन टुङ्गिनेछ भन्ने नै हो तर त्यहाँ त्यो द्वन्द्वकालमा भएका कस्ता घटना भन्ने सम्बन्धमा छुट्टै व्याख्या विश्लेषण गर्नुपर्ने आवश्यकता छ सबै घटनाहरूको त होइन त्यसबेला त दस वर्षको पिरियडमा त आम नागरिकहरूका बिचमा के कति कस्ता कस्ता घटना घटे घटे नि ती सबै घटना त्यसमा त बेलौङ हुँदैनन् केही घटनाहरू त पृथक प्रकृतिका घटनाहरू छन् त्यसैले ती पृथक प्रकृति प्रकृतिका घटनाको सम्बन्धमा पनि सत्य निरूपण तथा मेलमिलाप आयोगको अधिकार क्षेत्र आकर्षित हुन्छ भन्ने कुरा त त्यो सत्य होइन तर द्वन्दसँग जोडिएका विषयवस्तु र द्वन्द्व द्वन्द्वसँग जोडिएका घटनाहरू चाहिँ आ, त्यो सत्य निरूपण तथा मेलमिलाप आएको अधिकार क्षेत्रमा आकर्षित हुन्छ भन्ने विषयवस्तुसम्मको कुरा त्यो सत्य नै विषयवस्तु हो तर अहिले यहाँ तपाईँले भन्दै गरेको कुरा चाहिँ मैले अगाडि पनि भने सत्र वर्षसम्म केही अलि होइन केही पर्सेन्टसम्म काम भएको थियो भनेदेखि आशंका गर्ने ठाउँ थिएन तर यसमा चाहिँ यो मा गम्भीर मानव अधिकार उल्लङ्घनका घटना छन् हत्याका घटना छन् क्रूर प्र प्रकृतिको यो मानवता विरोधी कानुन उल्लङ्घन भएका घटनाहरू छन् त्यसैले यसमा नेपालको कानुन र नेपालको अदालत मात्र त्यसको मात्र ध्यान आकर्षण हुने कुरा विषयवस्तु होइन यो यसमा त अन्तर्राष्ट्रिय जगतको र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू र अन्तर्राष्ट्रिय क्षेत्रमा रहेका मानवाधिकारको क्षेत्रमा काम गरेका व्यक्ति तथा सङ्घ संस्थाको समेत आकर्षण हुने विषय भएको कारणले गर्दाखेरि यसमा अहिले आएर आए चाहिँ यो मुद्दा परिसकेपछि त्यो एउटा त रेफरेन्सियल म्याटर्स त बन्छ भनेको यो हिजो अस्ति पुष्पकमल दाल प्रचण्डको विरुद्धमा दायर भएको मुद्दा त भनेको एउटा सामग्री त बन्छ अन्तर्राष्ट्रिय क्षेत्रले पनि त्यसको त अध्ययन गर्छ अर्थात् त्यसमा ध्यान आकर्षण हुन्छ अन्तर्राष्ट्रिय क्षेत्रको त्यसैले अन्तर्राष्ट्रिय क्षेत्रको पनि ध्यान आकर्षण भयो भने चाहिँ हामीलाई काहीँ कतै अप्ठ्यारो पर्छ कि त्यसैले आन्तरिक रूपमै यो विषयवस्तुलाई चाहिँ निम्टेरा गरौँ यसलाई टुङ्गाइदिउँ भनेर हतारमा ल्याएको विधेयक हो भन्ने कुरा त यी यी दृष्टान्तहरूबाट यी यी सन्दर्भहरूबाट पुष्टि नै हुन् भनेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चलाखी हो यो एक प्रकारको अब म एउटा तपाईँलाई यसमा के भनौँ भन्दाखेरि अहिले गठबन्धनको सरकार छ पुष्पकमल दाल प्रचण्डले चाहिँ यसको सरकारको नेतृत्व गर्नुभएको छ त्यसमा द्वन्दकालमा सशस्त्र द्वन्द्वमा रहेको माओवादीलाई आतङ्ककारी को बिल्ला भिड्याउने आतङ्ककारीको दर्जा दिने शेरबहादुर देउबा अहिलेको यो गठबन्धन सरकारमा त्यसमा साझेदार हुनुहुन्छ प्रमुख घटक हुनुहुन्छ साझेदार मात्र होइन प्रमुख घटक घटक हुनुहुन्छ र यो माओवादीले सुरु गरेको द्वन्द र माओवादीले द्वन्द सुरु गर्दाको बखतमा प्रधानमन्त्रीको कार्यभार सम्हालेका शेरबहादुर देउबाले माओवादीलाई तत्कालीन सशस्त्र द्वन्द्वमा रहेको माओवादीलाई आतङ्ककारी को जुन बिल्ला भिराएको थियो त्यस सम्बन्धमा शान्ति प्रक्रियामा माओवादी आइसके पछाडि Uh, कहिल्यै पनि सरकारमा जाने हुँदैन चुनावमा भाग लिने हुँदैन शान्ति प्रक्रियामा शान्तिपूर्ण राजनीतिमा आइसकेपछि त चुनावमा त जाने नै भयो त्यस चुनावमा गएर चुनावबाट के अरे जनताको अभिमत प्राप्त गरेर आयो भनेदेखि सरकारमा पनि जाने नै भयो त्यसैले सरकारमा जाँदाखेरि यी विविध विभिन्न राजनीतिक दलहरूका बिचमा गठबन्धन हुने त्यसलाई पनि एक प्रकारले स्वाभाविक प्रक्रिया मानौँ तर त्यो आतङ्ककारीको जुन घोषणा गरेको थियो तत्कालीन शेरबहादुर देउबाको सरकारले त्यही सरकार नैतिक रूपमा यो राजनीति नैतिकताको प्रश्न पनि आउँछ त्यही राजनीति दल र त्यही व्यक्ति आतङ्ककारी घोषणा गरेको घोषित भएको सरकारबाट घोषित भएको माओवादी पनि सरकारमा अहिले यो पहिलोपटक त होइन तथापि अहिले यो द्वन्द्वकालमा भएका घटनाको सम्बन्धमा यो विषयको निम्टेरा गर्ने र यो विषयलाई चाहिँ फाइनलाइज गर्ने सम्बन्धमा कुरा उठिरहेको बेलामा त्यो सशस्त्र द्वन्द्वलाई हेर्ने दृष्टिकोण त्यसको परिभाषा उनीहरूले जनयुद्ध भनिरहेका छन् त्यो जनयुद्धलाई हेर्ने दृष्टिकोण त्यसको परिभाषा अनि <laughs> त्यस पछाडि त्यो द्वन्द्वमा भएका विविध घटनाक्रमको बारेमा एउटा छलफल राजनीतिक लेभलको राष्ट्रिय लेभलको छलफल भएर त्यसलाई एउटा निश्चित परिभाषा दिनुपर्थ्यो यसमा निश्चित परिभाषा नै दिएन जस्तै हिजो अस्ति फागुन एक गते जनयुद्ध दिवसको घोषणा गरियो जनयुद्ध दिवस सरकारी तहबाट मनाइयो त्यसमा नेपाली काङ्ग्रेसको धारणा के थियो नेपाली काङ्ग्रेसले आफ्नो आधिकारिक धारणा प्रष्ट पार्न सकेन तर गर्न चाहिँ के गर्यो भन्दाखेरि एमालेसँग गठबन्धन टुटिसके पछाडि माओवादीसँग भएको गठबन्धनमा सरकारमा प्रमुख घटकको रूपमा सामेल भइसक्यो है त्यो राष्ट्रपतिको चुनावमा पनि त्यो गठबन्धनको रिफ्लेक्सन त देखियो अब तत्कालै प्रचण्ड सरकारमा चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट पनि त्यो यो गठबन्धनमा सरकारमा चाहिँ सामेल हुने कुरा छँदैछ मैले यहाँ एउटा महत्त्वपूर्ण कुरा केही स्पष्ट पार्न खोजेको भन्दाखेरि त्यो दन्दकालमा भएको त्यस्तो कुख्यात अपराधका घटनाहरू छन् गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाहरू छन् गम्भीर मानवता विरोधी कानुन उल्लङ्घन भएका घटनाहरू छन् यी यावत विषयवस्तुको सम्बन्धमा अब सत्य निरूपण तथा मेलमिलाप आयोग गठन हुँदै जाँदाखेरि गर्दै गरिने अवस्था आएको अवस्थामा र यी सशस्त्र द्वन्दको समयमा भएका ती तमाम विषयवस्तुको तमाम <सल्गणागास> घटनाको सम्बन्धमा नेपाली काङ्ग्रेस तत्कालीन सशस्त्र द्वन्द्व भएको समयमा एउटा प्रजातान्त्रिक पार्टीको <सल्गतुणार्णास> रूपमा चिनिएको हुन त अहिले पनि प्रजातान्त्रिक पार्टीकै रूपमा चिनिएको छ तर त्यसबेला अत्यन्तै लोकतान्त्रिक धारको प्रतिनिधित्व गर्ने दल भनेर जुन चिनिन्थ्यो त्यो लोकतान्त्रिक दलको के अरे रोक लोकतान्त्रिक धारको प्रतिनिधित्व गर्ने नेपाली काङ्ग्रेस पार्टीले अहिले यो सत्यनिरूपण तथा मेलमिलाप आयोगलाई सक्रिय गराउने अवस्थामा चाहिँ ती द्वन्द्वकालमा घटेका यावत घटनाको सम्बन्धमा एउटा फिक्स कन्क्रिट डेफिनेसन जनयुद्ध के हो कि होइन त्यो दिनुपर्थ्यो चलाखीमै आएँ तपाईँको त्यसलाई ऊ गर्नको लागि अलिकति मैले यसलाई यसलाई ब्याकग्राउन्ड मात्रै बनाइदिएँ मैले यसको पृष्ठभूमिका कुराहरू मात्रै मैले तपाईँलाई भनिदिएको भने तपाईँको जनयुद्धको कुरा छ त्यो जनयुद्धलाई भलै बृहत् शान्ति सम्झौता र नेपालको संविधान दुई हजार बहत्तरले समेत रिकग्नाइज गरिदिने चिन्दैन जनयुद्ध भनेर चिन्दैन अन्य कानुनहरूले नेपालको प्रचलित कानुनहरूले पनि चिन्दैन अब यो कुराको जानकारी त शेरबहादुर देउबालाई थाहा छ अब यहाँ चलाकीको जहाँसम्म कुरा छ तपाईँले यो विधेयक ल्याउने सन्दर्भमा प्रचण्ड एक्लैले चलाकी गरेको हो कि के हो भन्दाखेरि अब प्रचण्डले शेरबहादुर देउबालाई फसाइए फसाएको हो कि शेरबहादुर देउबा मात्र त छैनन् नेपाली काङ्ग्रेसमा त्यहाँ त दिग्गज अत्यन्त वाकपटुता भएका बौद्धिकता भएका धेरै मान्छे छौँ भनेर उहाँहरूले आफूलाई भनि नै रहनु भएको छ भने यो फेरि तपाईँको दुई चार वर्षलाई मात्र असर पार्ने विषयवस्तु होइन <laughs> र नेपालभित्र मात्र प्रभाव पर्ने र नेपालको क्षेत्र सरहद मात्र प्रभावित हुने क्षेत्र पनि होइन यो अन्तर्राष्ट्रिय क्षेत्रलाई समेत प्रभाव हुने विषयमा नेपाली काङ्ग्रेसले हिजो अस्ति उहाँहरूले जारी गरेको विज्ञप्तिमा यति सजिलै आएर त्यो जुन हस्ताक्षर दस्तखत गर्नुभयो त्यो चाहिँ एउटा गम्भीर आशङ्काको विषय त्यसमा चलाखी गर्दाखेरि शेरबहादुर देउबालाई पनि कुनै न कुनै तरिकाले उहाँले प्रचण्डले इन्ड्युस गरेर त्यसमा हस्ताक्षर दस्तखत गराउनु भयो र था, गरा उहाँका जति पनि विषयवस्तुहरू छन् भनेको माओवाद माओवादी सशस्त्र युद्ध वा जनयुद्ध अनि त्यस पछाडि उहाँहरूले गरेका कर्म वा कुकर्म जे जे छन् ती सबै विषयवस्तुमा हाम्रो पनि साझेदारी थियो हामी पनि त्यसमा मतियार थियौँ वा त्यो शब्दावली प्रयोग नगरे पनि हाम्रो त्यसमा साथ समर्थन छ भनेर नेपाली काङ्ग्रेसले पनि ने काहीँ कतै भनेको त होइन दस्तागत गराइबाट त त्यही देखिन्छ भनेकै देखिन्छ त्यो त लिखित भइसक्यो त्यहाँ अब यदि भनेको हो भनेदेखि नेपाली काङ्ग्रेसले इतिहासमा कहिल्यै नमेटिने दाग लगाएर अब भोलि चुनावी प्रतिस्पर्धाको कुरा आउला अर्थात् आफ्ना राजनैतिक दल छुट्टा छुट्टै भएको कारणले गर्दाखेरि छुट्टा छुट्टै र चुनावी घोषणापत्र अर्थात् आफ्ना राजनीतिक एजेन्डा आस्था दर्शन सिद्धान्तका कुराहरू होलान् उहाँहरूले के भनेर भन्नुहुन्छ त्यो सशस्त्र द्वन्द्वमा जहाँ नेपाली काङ्ग्रेसको कार्यकर्ताहरू अर्थात् नेपाली काङ्ग्रेसमा आस्था राख्ने नागरिकहरू सबभन्दा बढी मारिएको छ सङ्ख्याको दृष्टिकोणले अङ्कगणित हिसाब किताबले हेर्दाखेरि त्यसमा नेपाली काङ्ग्रेसका सभापति स्वयं शेरबहादुर देउबाले आएर अब यसलाई ठ्याक्कै भन्दाखेरि त सशस्त्र द्वन्द्वमा हाम्रा कार्यकर्ताहरू मारेको बेहोरा ठिक थियो भन्ने कुरामा उहाँले आएर हस्ताक्षर गरिदिनु भयो स्वीकार हो त्यो कुरामा तपाईँले भनेको अहिले चलाकी त्यहाँ चलाकी प्रचण्डको देखियो के भनेर चलाकी अप्नाउनु भयो भनेको के भनेर उहाँलाई चाहिँ कन्भिन्स गर्नुभयो इन्ड्युन्स इन्ड्युस गर्न सफल हुनुभयो तर यो त चान्चुने विषयवस्तु होइन मान्छेले यसलाई चान्चुने विषयवस्तु मानेछ नेपाली काङ्ग्रेसको एउटा जीवनमा है उसको यो यति लामो इतिहास बनाएको नेपाली काङ्ग्रेसको यो जीवन प्रजातान्त्रिक जीवन भनौँ अझ उहाँहरूले भन्ने गरेको त्यो पार्टीलाई त अहिले म त कुनै फिचर्स क्यारेक्टर देख्दिनँ प्रजातन्त्र एडप्टेसनको कुनै पनि फिचर्सहरू देख्दिनँ तथापि उहाँहरूकै कुरालाई पत्ता दिने हो भने पनि यो, यो इतिहासमा कहिल्यै नमेटिने जतिसुकै डिटर्जेन्ट पाउडर लगाएर धुँदाखेरि पनि नमेटिने दाग त्यो हस्ताक्षरबाट पुष्पकमल दाहाल प्रचण्डले त्यो आफ्ना नौजना भाइबारदारहरू बटुडेर जुन एउटा विज्ञप्ति उहाँले तयार गर्नुभएको थियो त्यो विज्ञप्तिमा नेपाली काङ्ग्रेसको समेत आधिकारिक व्यक्ति सभापतिले आएर हस्ताक्षर गर्नु भनेको नेपाली काङ्ग्रेसको लागि त्यो दुर्भाग्यपूर्ण थियो अब त्यसमा चलाखी यहाँनिर भने जस्तो त्यो चलाखी नै हो भने नि हजुर यो चलाखीले प्रचण्डलाई के फाइदा सिधा हेर्दाखेरि त्यो ठुलो फाइदा जस्तो देखिन्छ तर यसका पछाडि नै धेरै कुराहरू होलान् देउबालाई के फाइदा यो चलाखीले हजुर यदि यो चलाखी नै हो भने नि यसले के के फाइदा हुन्छ जस्तो योभन्दा अगाडि के थियो र यो विधेयक आइसकेपछि उहाँहरूलाई हुने फाइदा के हुन्छ सिधा सिधी प्रचण्डलाई माओवादी पार्टीको नेतृत्व गरिरहेका माओवादी पार्टीका अध्यक्ष प्रचण्डलाई त यसबाट प्रचुर मात्रामा फाइदा छ यो विधेयकबाट है व्यक्तिगत रूपमा व्यक्तिगत रूपमा र पार्टीगत रूपमा उहाँलाई फाइदा छ तर राष्ट्र राष्ट्रियता जनता न्याय प्रणाली को सन्दर्भलाई हेर्ने हो भने चाहिँ ची। यसले चिरकाल पर्यन्त लामो समयसम्म समय, पछिको भावी पुस्तालाई समेत गम्भीर नकारात्मक असर पार्ने खालका केही विषयवस्तु छन् त्यसमा हामी छलफल गरौँला नि है केही विषयवस्तुहरू छन् तर अहिले राजनीतिक दलहरूले प्रचण्डको कुरा मात्र होइन सबै राजनीतिक दलहरूले न त देश हेरेको छ न त राष्ट्र हेरेको छ न त राष्ट्रियता हेरेको छ न त जनता हेरेको छ ना नागरिक हेरेको छ उहाँहरू सबैले हेर्ने भनेको आफूलाई हो आफ्नो दललाई हो दलभित्र पनि आफ्नो गुटलाई हो आफ्नो परिवार हो यो हेर्ने सन्दर्भ चाहिँ लामो समयदेखि यो चक्र चलिरहेको कारणले गर्दाखेरि प्रचण्डले पनि गरेको त्यत्रो अनौठो काम त होइन तर प्रचण्डले राजनैतिक विषयवस्तुमा मात्र चलाखी अप्नाएको भएदेखि अब यो त चलि नै रहेको छ भन्ने कुरा हुन्थ्यो यसमा राजनीति विषयवस्तु मात्र छैन यसमा न्याय प्रणाली त्यो नेपालको मात्र न्याय प्रणाली छैन विश्व जगतको न्याय प्रणालीलाई प्रभावित हुने विषयवस्तुहरू छन् है त्यसमा यो मानवाधिकार भन्ने जुन क्षेत्र छ त्यो मानवाधिकारको क्षेत्र नेपालमा मात्र लागु हुने र नेपालले मात्र उत्पादन गरेको विषयवस्तु होइन मानवाधिकार यो विश्व जगतलाई नै त्यसले आकर्षित गर्छ प्रभावित पार्छ त्यस तोसँग पनि जोडिन्छ त्यसैले गर्दाखेरि यो एक प्रकारले हेर्दाखेरि माओवादी पार्टी फर द टाइम बिइङको लागि उसका कुकर्मबाट अर्थात् कर्मबाट वाट जे छन् सशस्त्र द्वन्द्वको समयमा भएका घटनाहरू त्यसबाट स्केप होला भनेको उहाँहरूलाई चाहिँ एक प्रकारले के भन्ने त्यो शब्दावली सफा पाउनु होला भनेको mm -hmm. हामी सदाचारी रहेछौँ यी त यो त हल्ला मात्र रहेछ भनेर जनताको अगाडि भन्न पाउनु होला द्याट इज जस्ट फर द टाइम बिङ है mm -hmm. केही समयको लागि होला तर त्यो केही समयको लागि हामी के को न्यानो भन्छौँ नि है mm -hmm. त्यो न्यानो मात्र हुन जान्छ त्यो दीर्घकालीनमा उहाँहरूलाई नै उहाँको पार्टीलाई पनि किनभने उहाँहरूले विश्व सामु प्रतिबद्धता जाहेर गरेको हामी शान्ति प्रक्रियामा आयौँ शान्तिपूर्ण राजनीति गर्छौँ र रा हामी लोकतन्त्रमा विश्वास गर्छौँ स्वतन्त्र न्यायपालिकामा विश्वास गर्छौँ है यो स्वतन्त्र न्यायपालिकामा विश्वास गर्ने लोकतान्त्रिक पार्टीको रूपमा हामी राजनीतिक कर्म गर्छौँ नेपालमा भनेको कुरालाई चाहिँ फेरि यो विधेयकले अन्तर्राष्ट्रिय जगतलाई चाहिँ सशङ्कित गराउँछ त्यो दृष्टि अनि नेपाली जनतालाई पनि सशङ्कित गराउने भएको कारणले गर्दाखेरि उहाँहरूलाई केही समयको लागि उहाँहरूले सफा पाउनु तपाईँले केही समयका लागि के समय को न्यानो हुन्छ तर पार्टीको यो विधेयकले यो विधेयकले अन्तर्राष्ट्रिय जगतमा र त्यो विधेयकको समर्थन गर्ने राजनैतिक दलहरूलाई हानि पुर्याउँछ र झनै अन्तर्राष्ट्रिय समुदायले छाड्दैन भन्ने कुरा हो हो त्यही अन्तर्राष्ट्रिय समुदायले छाड्दैन विषयवस्तु त्यही हो विषयवस्तु त्यही हो त्यसमा हामी आउँला यसमा तपाईँले अहिले भनिरहेको कु, कुरा चाहिँ के हो भन्दाखेरि पार्टीगत रूपमा प्रचण्डले नेतृत्व गरेको नेकपा माओवादी है माओवादी केन्द्र होइन त्यो माओवादी केन्द्रलाई केही राहत होला राजनैतिक राहत होला भनेको उहाँले जनताका अगाडि अन्तर्राष्ट्रिय समुदायलाई त उहाँले त्यो भन्न सक्नुहुन्न जनताको अगाडि नेपाली नागरिकहरूको अगाडि चाहिँ हामीमाथि जुन लाल्छना हामीमाथि जुन ब्लेम अर्थात् हामीमाथि जुन अभियोग आरोप लागिरहेको थियो त्यो आरोप त होइन रहेछ यी आयोग मार्फत नै हामीले यसरी सफा पायौँ भनेर केही समयका लागि भन्न पाउनुहोला तर अहिले यो बाहुन्न सालको परिस्थिति र बाहुन्न सालको चेतना मात्र जनतामा छैन त्यो चेतना धेरै माथि पुगिसकेको छ त्यो चेतना माथि पुगेको कारणले गर्दाखेरि उहाँले जे जे भने पनि पत्याउने नपत्याउने भन्ने कुरा जनतामा निर्भर रहन्छ एक अर्को कुरा नेपाली काङ्ग्रेसको <kongress> सम्बन्धमा त मैले भनिदिइसकेँ त्यो विज्ञप्ति त्यस पछाडि अब उहाँले क कस्ता कस्ता दस्तावेजहरूमा हस्ताक्षर गर्दै जान्छ नेपाली काङ्ग्रेसले आफ्नो ठाउँमा छ है अब त्यो विज्ञप्तिमा दस्ताखत गर्नु नै नेपाली काङ्ग्रेसको त त्यो त मृत्युपत्रमा हस्ताक्षर गरेको हो नेपाली काङ्ग्रेसको सन्दर्भमा भन्दाखेरि चाहिँ उहाँले जनताका अगाडि भोलि नेपाली काङ्ग्रेसले जनताका अगाडि गएर त्यो सशस्त्र जनयुद्धको के अरे सशस्त्र युद्धको समयमा भएका घटनालाई उहाँले कसरी परिभाषित गर्नुहुन्छ के भनेर व्याख्या गर्नुहुन्छ जनताका जनताका जनताले बहुत गम्भीर प्रश्न सो सोध्नेवाला छ नेपाली काङ्ग्रेसलाई माओवादी त त्यसको आफ्नो एकदमै त्यो उत्पादन गर्ने नै युद्ध उत्पादन गर्ने युद्ध सञ्चालन गर्ने परिचालन गर्ने सबै माओवादी भएका कारणले गर्दाखेरि उता स्केप हुने ठाउँ थिएन तर नेपाली काङ्ग्रेससँग त प्रशस्त त्यसबाट त विमुख रहने अर्थात् सरकारी लेभलबाट दायित्व निर्वाह गर्नुपर्ने कुराहरू छँदै थियो होला मैले गर जिम्मेवार हुनुपर्थ्यो भन्ने मेरो आशय होइन तथापि त्यसको एउटा स्टेक होल्डरकै रूपमा अर्थात् त्यो युद्ध नै मैले गराएको हो अर्थात् युद्ध नगराए पनि त्यस बेलादेखि नै मेरो समर्थन थियो भन्ने जुन आशयबाट त्यहाँ दस्ताखत गरियो त्यो त नेपाली काङ्ग्रेसको मैले भने त्यो मृत्युपत्रमा हस्ताक्षर गरे बराबर हुन्छ र त्यसमा गम्भीर प्रश्नहरू आउँछ नेपाली काङ्ग्रेसको लागि भोलिका दिनहरूमा पनि यो राजनीतिक जीवनमा धेरै ठुलो प्रश्नको सामना गर्नुपर्छ हामीले सा। यति कुराकानी गरिरहँदा हजुर कतिपय दर्शकहरू जसलाई यो प्रचण्डको सर्वोच्च अदालतमा रिट दायर भएपछि यो विधेयक संसदमा गयो के हो कसो हो भन्ने कौतुहलता पक्कै छ एकदम सामान्य जनताले बुझ्ने गरी भन्दैन होस् त यो विधेयक के हो होइन जुन दुई हजार एकहत्तरमा जे बनेको थियो त्यसलाई यो संशोधन गर्नुपर्ने आवश्यकता आयो किन आयो के भयो यसका विषयमा अलिकति प्रश्न त यो के थियो ठिक छ अब यसलाई मैले म म भनिदिन्छु तपाईँको जिज्ञासा यो मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भनेदेखि त वृहत शान्ति सम्झौता र नेपालको संविधानले नचिनेका शब्दावलीहरू जस्तै जनयुद्ध भन्ने शब्द है र त्योसँग जोडिएका अरू धेरै राजनैतिक एजेन्डा र रा राजनैतिक शब्दावली र रा राजनीतिक विषयवस्तुहरू जुन माओवादीले आफू शान्ति प्रक्रियामा आइसके पछाडि प्रयोगमा ल्यायो व्यक्तिगत रूपमा र अरूलाई पनि प्रयोग गर्न लगायो त्यसलाई यी राजनीतिक दलहरूले गम्भीर रूपमा नेपाली जनताका अगाडि ती शब्दावली रा अर्थात् माओवादीका एजेन्डाहरूको सम्बन्धमा मैले अगाडि पनि भने त्यसलाई नेपाल नेपाली नेपालको कानुन नेपालको संविधान र रा ने। नेपालको राजपत्र है ने। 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 ले चिन्ने वा नचिन्ने सम्बन्धमा एउटा निर्क्युल गर्नु निकालिदिनु पर्थ्यो यहाँ कन्फ्युजनमा छ जस्तै अहिले हामी सुन्दैछौँ मैले त देखेको छैन क्यालेन्डरमा समेत जनयुद्ध दिवस भनेर चाहिँ त्यो रातो लगाउने काम भनेको त्यसलाई चाहिँ अलरेडी विदा दिने विदाको घोषणा गरेर चाहिँ क्यालेन्डर निर्माण भइसकेको छ भन्ने सुन्यो त्यसमा अरू राजनीतिक दलहरूको धारणा के हो त्यो हामीले सुन्न पाएको छैन हो <laughs> यसरी अब तपाईँ म जस्तो नागरिकहरू पनि कन्फ्युज हुने <laughs> भयो नि त होइन अब कसैले भनेको छ कुनै राजनीतिक दलले यसमा चाहिँ अलिकति आशंका व्यक्त गरेको छ अर्थात् आफ्नो नामन्जुरी देखाएको छ अब नेपाली काङ्ग्रेसले त यसमा मन्जुरी देखाइसक्यो भन्नु पऱ्यो किनभने दस्तखत गरिसक्यो त्यो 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 उसमा वि के अरे विज्ञप्तिमा अहिले तपाईँले भन्दै गरेको विषयवस्तु चाहिँ सामान्य जनताले बुझ्ने भाषामा पहिला यो माओवादी शान्ति प्रक्रियामा आइसके पछाडि माओवादीका एजेन्डा र रा माओवादीको राजनीतिक दृष्टिकोण माओवादीकाले प्रयोग गर्ने शब्दावली र माओवादीका घटना कर्म कुकर्मको सम्बन्धमा एउटा साझा अवधारणा राजनीतिक दलहरूका बिचमा साझा अवधारणा बन्नुपर्थ्यो भलै मलाई वा तपाईँलाई चित्त बुझ्थ्यो कि बुझ्दैनथ्यो तर देश चलाउने उहाँहरू उन भइसकेपछि उहाँहरूले बनाएको साझा अवधारणा मान्नको लागि हामी बाध्य हुन्थ्यौँ विलिङली अनविलिङली हामी बाध्य हुन्थ्यौँ है तर अब यहाँ त त्यो त्यो अवस्था पनि रहेन अब यहाँ अहिले यो विधेयकको सम्बन्धमा तपाईँले सोधेको प्रश्न चाहिँ सामान्य जनताले पहिला के थियो अनि अहिले आएर के भयो होइन अब यसमा के हुनु पर्थ्यो भन्ने सम्बन्धमा यो दुई हजार एकात्तरलाई यो बेपत्ता सम्बन्धी र सत्य सा निरूपण तथा मेलमिलाप आयोगलाई आए। आयोगको के अरे ऐन दुई हजार एकात्तरलाई संशोधन गर्न बनेको अहिलेको दुई हजार उनासीको यो विधेयकले दुई चारवटा कुराहरूमा गम्भीर आपत्ति गर्नुपर्ने दुई चारवटा कुराहरूलाई इनरोल गरेको छ जस्तो के किन जस्तै म तपाईँलाई एउटा कुरा के भनिदिउँ भन्दाखेरि त्यसको दफा अहिलेको त्यो संशोधन गर्न आएको विधेयकको दफा दुई र तिनमा गम्भीर मानव अधिकार उल्लङ्घन भन्ने शब्दावलीको सट्टामा गम्भीर मानव अधिकार उल्लङ्घनलाई हटाएर मानव अधिकार उल्लङ्घन मात्र राखिदियो त्यहाँ गम्भीर भन्ने गम्भीर भन्ने शब्द हटाइदियो त्यसको ठुलो अर्थ छ त्यहाँ कानुनी भाषामा र यो मानव अधिकार जगतमा मानव अधिकारको सेक्टर्समा यसको महत्त्वपूर्ण अर्थ राख्छ गम्भीर मानवाधिकार उल्लङ्घन र मानवाधिकार मात्र उल्लङ्घन भन्ने शब्दावलीमा फरक फरक विषयवस्तु र त्यसको फरक फरक, फरक सेन्स फरक फरक अर्थ र फरक फरक परिणाम अर्थअनुसारको फरक फरक, फरक परिणाम आउने भएको कारणले गम्भीर भन्ने शब्दावलीलाई हटाइदिएको छ त्यसमा त्यो मात्रै छैन दफा तिनमा यो विदेशमा त्यसमा के लेखिएको छ अलिकति म म भन्दु त्यसैमा त्यसैमा दफा तिनमा गम्भीर अपराध भन्ने शब्दावलीलाई समेत हटाएर मानव अधिकार गम् गं, गम्भीर अपराधको सट्टामा अपराध भन्ने क्राइम भन्ने शब्दलाई हटाएर मानव अधिकार उल्लङ्घन भन्ने मात्रै बाला शब्दावली राखिएको छ एउटा सामान्य नागरिकले सुन्दाखेरि पनि अपराध भन्नु र मानव अधिकार उल्लङ्घन मान भन्ने शब्दावलीमा तात्विक भिन्नता बाला। त्यहाँ देख्छ नै जस्तै अहिले मैले तपाईँलाई गालीबेज यति गरेँ भनेदेखि तपाईँको जीवनै चाहिँ जाँदैन भनेको तपाईँको जीवन नै चाहिँ समाप्त हुँदैन तर त्यसलाई इन्टरप्रिटेसन यो लिगल इन्टरप्रिटेसनको दृष्टिकोणले हेर्ने हो भनेदेखि तपाईँको समाजमा चाहिँ के भन्छ तपाईँको इज्जत मान प्रतिष्ठामा चाहिँ आँच पुग्न गयो तपाईँलाई मैले गाली बेजती गरेको दृष्टिकोणले है त्यो कारणले भनेर तपाईँले व्याख्या गरिदिनु भयो भनेदेखि मानव अधिकार उल्लङ्घनसम्म चाहिँ हुन्छ अब तर तपाईँलाई मैले तपाईँलाई मैले हत्या गरिदिएँ तपाईँको हत्या भयो भने चाहिँ त्यहाँ अपराध हुन जान्छ त्यसैले मैले एउटा त्यो रेफरेन्स मात्रै बताएँ अपराध हटाएर अपराध हटाएर मानवाधिकार उल्लङ्घन भन्ने शब्द राखिदियो त्यसमा पनि मानवाधिकारमा पनि गम्भीर मानवाधिकार उल्लङ्घन हटाएर मानव अधिकार उल्लङ्घन मात्र राखिदियो अब त्यो शब्दावली गम्भीर भन्ने बित्तिकै त्यसले सामाजिक आर्थिक भौतिक जैविक रूपमा त्यो व्यक्तिको गम्भीर हुँदाको अवस्थामा सामाजिक आर्थिक जैविक भौतिक रूपमा उसलाई ठुलो क्षति भएको अवस्था हुन्छ गम्भीर शब्दावली प्रयोग गर्दाखेरि गम्भीर शब्दावलीको इन्टरप्रिटेसनमा तर मानवाधिकार उल्लङ्घन मात्र भयो भनेदेखि त्यसले सामान्यकृत गरिदिन्छ अर्थात् सामान्यकरण गरिदिन्छ त्यो सामान्यकरण भनेको के हो भन्दाखेरि उल्लङ्घन चाहिँ भयो मानवाधिकारको उल्लङ्घन भयो तर त्यत्रो ठुलो क्षति अर्थात् त्यत्रो ठुलो पीडा वा त्यत्रो ठुलो उसलाई चाहिँ उसको जीवनमा खल पर्ने काम भएन असर पर्ने काम भएन भन्ने अर्थ लाग्ने भएको कारणले गर्दाखेरि त्यहाँ गम्भीरलाई हटाएर मानव अधिकार उल्लङ्घन मात्रै गम्भीर अपराधलाई हटाएर फेरि मानव अधिकार उल्लङ्घन मात्रै अपराध उल्लङ्घन अपराध गर्नु र मानव अधिकार उल्लङ्घन गर्नु छुट्टा छुट्टै विषय हुन् त्यो त्यसको कानुनी व्याख्याको दृष्टिकोणले हेर्ने हो भनेदेखि छुट्टा छुट्टै विषय जस्तो यसैमा है त हजुर त्यो सशस्त्र युद्धका क्रम अरू धेरै छन् अरू धेरै छ सशस्त्र युद्धका क्रममा घटेका कस्ता कस्ता घटनाहरू का सन्दर्भमा चाहिँ जस्तो केही उदाहरण दिन सकिन्छ जस्तो मैले गम्भीर राख्दाखेरि यस्तो हुन्थ्यो होइन त्यसमा त्यो गम्भीर हटाउँदाखेरि चाहिँ यस्तो हुन्थ्यो भनेर त्यो सशस्त्र द्वन्द्वका क्रममा भएका केही घटनाहरू जस्तो यस्तो यस्तो फरक पर्छ है म म त्यसलाई उदाहरणसहित भनिदिन्छु गम्भीर मानवाधिकार उल्लङ्घन भन्ने शब्दावलीमा गम्भीर हटाएर मानवाधिकार उल्लङ्घन मात्रै भनिदिने अनि त्यस पछाडि त्यो सशस्त्र द्वन्द्वको समयमा आस्था नमिलेको आधारमा अरू अपराध केही होइन आस्था नमिलेको आधारमा त्यो आस्था भनेको लम्मानी लिऊँ राज्य पक्षले राज्य पक्षले राज्यप्रतिको वफादारिता नभएको आरोपमा कसैलाई एरेस्ट गर्यो बन्धक बनायो बन्धक बनायो फर द लङ टाइम वा यदि महिला छ भनेदेखि त्यस्तोलाई चाहिँ बलात्कार भयो बन्धक बनाएकै अवस्थामा बलात्कार भयो है त्यो मैले बाइस वर्ष त्यो भनेको ल माओवादीले पनि त्यही गर्यो उसँग आस्था मिलेन राज्य पक्षले राज्यप्रति वफादार नभएको कारणले एरेस्ट गर्यो <laughs> माओवादीले माओवादी नभएको कारण भनेको माओवाद त्यो इजममा तैँले किन आस्था राखिन भन्ने तरिकाले कुनै नागरिकलाई सर्वसाधारण नागरिकलाई एरेस्ट गर्यो बन्धक बनायो त्यो बन्धक बनाएको सम्बन्धमा बलात्कार भयो अर्थात् त्यो बन्धक पनि लामो समयसम्म भयो बनायो बन्धक मात्र बनाएन बन्धक बनाएकै समयबाट अर्थात् त्यही अवस्थाबाट बेपत्ता पनि पार्यो त्यो त गम्भीर मानवाधिकारको उल्लङ्घन हुन्छ त्यो त घटना भएको छ तर यो अहिले मैले भनेको शब्दावलीले मानवाधिकार उल्लङ्घन मात्र भन्ने शब्दावली प्रयोग गरिदिने हो भनेदेखि ती घटनामा त्यो त्यो घटनामा परिणाम अर्थात् त्यसको परिपूरण कुन तरिकाले गर्ने गम्भीर मानवाधिकार उल्लङ्घनको उल्लङ्घन भएको अवस्थामा परिपूरण कसरी प्राप्त गर्ने भएको चाहिँ छ बलात्कार बन्धक बन्धक मात्र बनाइएन बेपत्ता पनि पारियो त्यस पछाडि बेपत्ता भनेको कि मारियो वा समथिङ तर त्यसलाई अहिलेको यो संशोधन हुन लागेको यो विधेयकले चाहिँ त्यसलाई मानवाधिकार उल्लङ्घन मात्रै भन् अलिकति जस्टिफाई गरिदिउँ त्योसम्मको घटना भएको छ त्यो त मैले भन्नु पर्दैन माओवादी स्वयंले एक्सेप्ट गर्छ त्यो कुरालाई त्यो गम्भीर हो होइन होइन गम्भीर हो भनेर होइन बलात्कार भएको छ हो भनेर बलात्कार भएका छन् राज्य मैले फेरि एकतर्फी भनिरहेको छैन दुवै तर्फबाट भएका होलान् सुरक्षाकर्मीबाट पनि भएका होलान् वा माओवादीहरूबाट पनि भएका होलान् अब त्यहाँ गम्भीर निकालिदिइसके पछाडि त त्यो अहिले मैले दिएको दृष्टान्तलाई त्यो घटनालाई अर्थात् त्यो क्रुर मानवीय अपराधलाई हो त्यो अपराधलाई गम्भीर निकालिदिने हो भनेदेखि त्यो शब्दको व्याख्याले के परिपूरण दिन्छ त होइन त्यसले के गरिदिनु भयो भन्दाखेरि बलात्कार बिर्सिदिनु भयो सुन्नुहोस् है बलात्कार भएको कुरा पनि देखेँ सुने वा त्यो कुरा हो भन्ने सबुत प्रमाणबाट जस्टिफाई पनि भयो तर बलात्कार बिर्सिएर के भनिदिने भयो व्याख्या चाहिँ कता जाने भयो भन्दाखेरि द्वन्द्व काल थियो नि त हेर्नुहोस् बलात्कार हो तर द्वन्द्व काल थियो नि त मानवाधिकार मानव अधिकारहरू त त्यति बेला केही हुन्छ नि कटौती हुनसक्छ राज्यका तर्फबाट या विद्रोहीका तर्फबाट त्यसको उल्लङ्घन हुन सक्ला नि भन्ने आशयले चाहिँ व्याख्या हुन सक्ने व्या बैक, व्याख्या हुन सक्ने भयो हो त्यसमा अहिले तपाईँले भनेको सन्दर्भ फेरि अर्को महत्त्वपूर्ण छ त्यो तपाईँले भनेको मानव अधिकारको उल्लङ्घन अर्थात् मौलिक अधिकारको उल्लङ्घन अर्थात् मौलिक अधिकारको चाहिँ कटौती होइन एक्जेम्प्ट गर्ने काम अनि मानव अधिकारका पनि केही अधिकारहरू एक्जेम्प्ट कस्तो अवस्थामा हुने भन्ने त्यो अन्तर्राष्ट्रिय कानुनको व्याख्या छ है त्यो त्यो ते, त्यसको त व्याख्या छ नि त अब यसमा मैले तपाईँलाई के भने फन्डामेन्टल राइट्सकै कटौती भयो त्यसमा त मान्छेले कस्तो कस कुन कुन -कौ फन्डामेन्टल राइट्स भनेको मौलिक अधिकार कटौती हुने त द्वन्द्वको समयमा हो त्यही भएको कारणले मैले सुरुमा के भनेको भन्दाखेरि त्यो द्वन्दद्वन्द हामीले देश बनाउन गणतन्त्र ल्याउन यो गर्न तु गर्न भनिरहेका छन् उहाँहरूले माओवादीले माओवादीले जे जे भनौँ त्यो कुरामा स्वीकारोक्ति हो नेपाली काङ्ग्रेसको एमालेको अर्कोको अर्कोको हो मैले त्यही सन्दर्भमा साझा धारणा आउनु पर्थ्यो पहिला जसले गर्दाखेरि भोलि यो देशले यो त तपाईँको इन्टरनेसनल इमेजसँग जोडिएको इन्टरनेसनल डिग्निटी नेपालको डिग्निटीसँग जोडिएको विषयवस्तु पनि हो नि त अब म त्यहीँ अघिको उसमा आउँ तपाईँलाई हो त्यो अघि मैले भन्ने दुई चारवटा घटनाहरू भनेको त्यो एकदमै डरलाग्दा जघन्य अपराधहरू हो ती अपराधहरूको पनि व्याख्या चाहिँ यसमा अलिकति मनोवैज्ञानिक रूपले पनि एब्सट्राक्ट तरिकाले पनि बुझ्नुपर्ने हुन्छ यसमा घटना चाहिँ यसो सुन्दाखेरि बलात्कार डरलाग्दो तर त्यसको त्यो शब्दावलीले कानुन अन्तर्गत त्यसको चाहिँ अब रिमेडी प्राप्त गर्नेले अर्थात् रिमेडी दिनेले है उपचार दिनेले कानुनी उपचार दिनेले वा कानुनी उपचार प्राप्त गर्नेले त्यो शब्दावलीको आधारमा व्याख्या गरेर रिमेडी दिँदाखेरि अर्थात् उपचार दिँदाखेरि त के भनिदिनु पर्ने भयो भन्दाखेरि गम्भीरै हो उसलाई लाग्यो तर द्वन्द्वकाल हो नि त त्यसैले यति नरम अर्थात् यो चाहिँ सजिलो खालको शब्दावली प्रयोग गर्यो भन्ने भयो अब म त्यस यस यो विषयलाई मैले सकेँ द्वन्द्व होस् युद्ध होस् युद्ध पनि के युद्ध हो र नेपालीले नेपालीसँग गरेको युद्ध न हो नेपालको सिमाना बचाउन गरेको युद्ध त होइन त्यो त है अर्थात् नेपालको कुनै आफ्नो अस्मिता नेपालको कुनै एउटा भूभाग अर्थात् नेपालको कुनै भन्नुहोस् न यो के भन्छ यहाँको कुनै प्रोपर्टी है हिमाललाई अर्थात् यहाँको चाहिँ कुनै सांस्कृतिक उसलाई मठ मन्दिर संरक्षण गर्नको लागि गरिएको युद्ध त होइन इभन नेपालको कल्चर लाई प्रिजर्भ गर्नको लागि गरिएको युद्ध त होइन मात्र के हो भन्दाखेरि इजम कहाँको इजम भन्दाखेरि चाइनामा जन्मेका एकजना माउ सेतुङ नाम गरेका व्यक्तिले जेनेरेट गरेको सिद्धान्तलाई म यहाँ लागू गर्छु र देश कता हो कता सुन्दर स्वर्ग बनाउँछु भनेर गरेको त्यसमा म त्यो कुरालाई मान्दिनँ भन्न त पाइहाल्छु नि मान्दिनँ भन्नेले त उहाँहरूले मारिदिनु भएको छ है त्यस कारणले गर्दाखेरि त्यो कुरालाई भनेको त्यो सशस्त्र द्वन्द्वलाई युद्ध जुन जनयुद्ध भनियो है त्यो जनयुद्ध भनियो नि त त्यो त मैले अघि नै भनिदिएँ त्यो विदेशीसँग गरिएको युद्ध पनि होइन अर्थात् नेपालभित्रै भयो तर नेपालको देश बर्बाद गर्ने शक्तिका विरुद्ध गरिएको युद्ध पनि होइन होइन रहेछ त्यो त अहिले आएर जस्टिफाई भयो भनिसकेपछि हो त्यो जनयुद्ध सशत्र युद्ध वाट एभर जे जे थियो उहाँहरूले भनेका उहाँहरू आइसक्नुभयो शान्ति प्रक्रियामा आइसक्नुभयो अब शान्तिपूर्ण राजनीतिक कोर्समा अगाडि बढ्ने सिलसिलामा यसलाई जनतालाई नागरिकलाई कन्फ्युज नहुने तरिकाले एउटा मार्ग प्रशस्त गरिदिनु पर्थ्यो शब्दावलीमा पनि त्यो गरिदिनु भएन अझ फेरि अझै कन्फ्युज हुने तरिकाले यहाँ त तपाईँ मलाई मात्र होइन अन्तर्राष्ट्रिय जगतलाई पनि कन्फ्युज यो छिटो छिटो गर्नुहुन्छ अब सायद छिटो छिटो गर्ने कोसिस गर्नुहुन्छ तर हडल्सहरू धेरै छन् यसमा यस्ता शब्दावली प्रयोग गरिदिनु भयो गम्भीर हटाउनु पर्ने के अवस्था हुन्छ त्यसमा अघि तपाईँले त्यो मानवाधिकारको कटौती अर्थात् फन्डामेन्टल मौलिक अधिकारको कटौती पनि हुनसक्छ भन्ने सन्दर्भमा मैले यो के भनेको भन्दाखेरि अर्को देशसँग भएको थियो भनेदेखि हो कटौती हुनुपर्ने यही ने तपाईँले मसँग लडाइँ लड्दाखेरि भएको एउटा नेपालीले अर्को नेपालीसँग लडाइँ लड्दाखेरि भएको अवस्थामा यो गम्भीर मानवाधिकारको उल्लङ्घन र त्यो अपराध भन्ने शब्दवलीलाई हटाएर त्यसमा मानवाधिकार मात्र राखिदिनु ले आशंका के जन्माउँछ भन्दाखेरि यसमा पीडकहरूलाई त्यस बेलाका सशस्त्र युद्ध गर्ने माओवादीलाई किनभनेदेखि अहिले डाडु पनि त उहाँको हातमा छ यो विधेयक पनि उहाँकै इनिसिएसनमा आएको छ है त्यस कारणले गर्दाखेरि त्यो पीडकहरूलाई पीडकहरूले जसलाई पीडा दिए त्यो पीडितले सधैँभरि पीडित रहिरहनु पर्ने अझ पीडा थपिने उहाँहरूको चाहिँ घाउमा मलम लाग्नु पर्नेमा अझ पीडा थपिँदै जाने घाउ चर्किँदै जाने र पीडक जो छन् त्यो पीडकहरूलाई ल दुइटै तर्फका पीडक राज्य पक्षका वा माओवादी पक्षका दुईटै पक्षका पीडकहरूलाई एक चाहिँ एक्ज्याम्प्ट भन्छ चा, त्यो एक्ज्याम्प्ट गर्ने नियतबाट त्यसलाई के नियत भन्नु कुन नियतबाट आएको विधायक भनेर यो स्पष्ट देखिन्छ त्यो उन्मुक्ति पाउने पीडकले उन्मुक्ति पाउने है अनि त्यस पछाडि पीडितलाई मलम लगाउनु पर्ने ठाउँमा घाउ चर्काउने दृष्टिकोणबाट आएको मैले दुईवटा शब्दवलीको मात्र तपाईँसँग अहिले mm. तपाईँले कुराकानीको अन्त्य अन्त्यतिर छौँ mm. अब यो विधेयक संसदमा पेस भयो हजुर अब यो पारित पनि होला हुने mm. छाँटकाँट देखिएको छ किनकि सत्ता गठबन्धनमा रहेका दलहरू कसैको पनि विमति देखिएको छैन अब त्यो छलफलका क्रममा के के देखिएला सांसदहरूले के के भन्नु होला यद्यपि पार्टीले यसो गर भनिसकेपछि हस् भनेर सांसदहरूले थपडी बजाउनु पर्ने त्यो बाध्यता छँदैछ होइन जस्तो यो विधेयक पास भइसकेपछि को परिस्थिति को त्यो परिदृश्य शब्दमा भनिदिनुहोस् त जस्तो के के देखिरहनु भएको छ एकदमै छोटोमा हामी कार्यक्रमको अन्त्य ठिक छ यसमा यसमा म तपाईँलाई मैले म म तपाईँलाई भनिदिन्छु यो मानव अधि गम्भीर मानवाधिकार उल्लङ्घनको सट्टामा मानवाधिकार मात्रै अपराधलाई पनि हटाएर मानवाधिकार उल्लङ्घन मात्रै राखे जस्तै गरी तपाईँलाई एउटा कुरा भनिदिउँ हाम्रो कानुनको भाषामा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ है जो अपराध गर्छ असलाई जो माथि जुन अपराध गरेको आरोप लगाएको लागेको छ त्यही व्यक्तिले त्योसँग सम्बन्धित त्यो अपराधसँग सम्बन्धित मुद्दा हेर्न पाउँदैन हेर्नु हुँदैन अब यसमा मैले तपाईँलाई के जोड दिएको भन्दाखेरि यो दफा उन्तिसमा दफा उन्तिसमा यही संशोधन विधेयकको दफा उन्तिसको उप उपदफा तिनमा महानधिवक्ताले त्यो यो घटनाको तपाईँले अलिकति समयको लिमिटेसन पनि बताएको कारणले गर्दाखेरि अब यसलाई मैले छोटैमा व्याख्या गरिदिन्छु यो द्वन्द्वकालमा भएको घटनाको सम्बन्धमा मुद्दा चल्ने कि नचल्ने भन्ने महानधिवक्ताले निर्णय गर्ने छ मुद्दा चल्न पनि सक्छ नचल्न पनि सक्छ उजुरी जुन जुन पर्छ आयोगमा त्यो आयोग भने चल्ने भन्यो भने चल्छ यहाँ मैले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको भनेको यो अन्तर्राष्ट्रिय जगतले यो हेर्दैन यहीँका नेपाली नागरिकहरूले हेर्दैन यो भनेको के हो भन्दाखेरि महान अधिवक्ता भनेको को उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि द्वन्दकालमा भएका सबै घटनाहरू सामान्य अदालतले रेगुलर कोर्टले हेर्ने होइन यो त विशेष प्रकृतिको भएको कारणले विशिष्ट विशिष्टीकृत संस्थाबाट अर्थात् विशिष्टीकृत अङ्गबाट विशिष्टीकृत ढङ्गले यसको निरूपण गर्नुपर्छ भन्नुहुन्छ अनि <laughs> मुद्दा चल्ने नचल्ने बेहोराको टुङ्गा लगाउने जिम्मा चाहिँ महानयाधिवक्तालाई दिने भन्नुहुन्छ त्यो महान्याधिवक्तालाई उजुरी पर्यो द्वन्दकालको घटनाको सम्बन्धमा महन्याधिवक्ता को हो भन्दाखेरि सरकारको कानुनी सल्लाहकार हो सरकारको कानुनी सल्लाहकार आफ्नो देब्रे हुने कहिल्यै सरकारले बनाउला भनेको सरकार भनेको अझ यो आम नागरिकले बुझ्ने भाषामा प्रधानमन्त्रीको सल्लाहकार हो त्यो कानुनी सल्लाहकार हो सरकारको भनेको प्रधानमन्त्री यो हाम्रो यो पार्लियामेन्ट्री सिस्टममा त प्रधानमन्त्री इज अल इन अल भनेपछि सधैँभरि प्रधानमन्त्रीले आफ्नो मान्छे जस्तै अहिलेको महानधिवक्ता प्रचण्डको नजिकको राइट हेन हुनुहुन्छ अब उहाँका प्रचण्डका विरुद्धमा अर्थात् माओवादका विरुद्धमा अर्थात् माओवादीका विरुद्धमा कुनै उजुरी पर्यो र त्यस सम्बन्धमा उहाँले चाहिँ निर्णय गर्नु पर्यो भनेदेखि मुद्दा चल्ने यसलाई चाहिँ ठोक्नुपर्छ कानुन लाग्छ भनेर निर्णय गर्नु होला र विवेक भए त गर्नु पर्थ्यो तर हाम्रो देशमा त त्यो चलन छैन नि त यहाँ त हामी पार्टीका कार्यकर्ता छौँ माने अधिवक्ता मैले मैले हो हो त्यो ठाउँमा के अब मैले तपाईँलाई भनिदिउँ सत्यनिरूपण तथा त् मेलमिलाप आयोग चाहिँ अदालतभन्दा छुट्टै प्रकृतिको त्यसले यो विशिष्टीकृत समस्या र विशिष्टीकृत समयमा भएको कारणले गर्दाखेरि विशेष ढङ्गले टुङ्गाउनको लागि सत्य निरूपण तथा मेलमिलाप आयोगको गठन गरिदिने त्यो गठन प्रक्रिया पनि दफा उन्नाइसमा म भनिदिइहालौँ न्याय परिषदको परामर्शमा भनेको छ तिन सदस्यीय आयुक्तहरू अर्थात् अध्यक्ष सदस्य लगायतको तिन सदस्यीय त्यो विशेष अदालतको गठन गर्ने भनेको छ त्यो मुद्दा यो मुद्दा हेर्नको लागि है यो मुद्दा हेर्नको लागि अब तपाईँ एउटा परिकल्पना आम नागरिकहरूले परिकल्पना गरौँ त सरकारले न्याय परिषदको परामर्शमा भन्छ न्याय परिषदमा को छन् मा सरकारका मा मान्छे छन् भनेको प्रचण्डका मान्छे छन् यदि शेरबहादुर देव प्रधानमन्त्री हुन्थ्यो भने शेरबहादुरका हुन्थे खड्ग प्रसाद ओली प्रधानमन्त्री हुन्थ्यो भने खड्ग प्रसाद ओलीका मान्छे हुन्थे भनेको हाम्रो यो अन्य सबै यो संवैधानिक निकायहरूप्रति आम नागरिकहरूको विश्वास गुमिसकेको छ त्यसैले अहिले तपाईँले मलाई ठ्याक्क सोधेको महायाधिवक्ताको ठाउँमा के हुनु पर्थ्यो भन्दा अरू सबै विशेष तरिकाले मुद्दा हेर्नुपर्ने विशिष्टीकृत परिस्थितिमा घटेको घटनाको सम्बन्धमा विशिष्टीकृत संस्थाबाट मुद्दा हेर्ने कानुनी व्यवस्था बनाउने उहाँहरू अनि महानअिवक्ताले मुद्दाको छिनोफानो के अरे मुद्दा टुङ्गो लगाउने नलगाउने सम्बन्धमा चाहिँ अर्को विशिष्टीकृत कुनै एउटा संस्था बनाउन सकिँदैन थियो र मुद्दा दर्ता गर्ने दर्ता नगर्ने भन्ने सम्बन्धमा पनि अर्को एउटा कुनै निकाय त्यो त टेम्पोररी नै हुन्थ्यो टेम्पोररी अर्को कुनै निकाय बनाउनु पर्दैन थियो र अब मैले तपाईँलाई टुङ्गाइहालेँ यस सम्बन्धमा पनि जेनरल कोर्टमा मुद्दा दर्ता गर्न नपाउने तर योसँग सम्बन्धित मुद्दा चाहिँ फेरि जेनरल भनेको यही रेगुलरै निकाय मान्याधिवक्ताको कार्यालयले टुङ्गो लगाउनु पर्ने यो कति विरोधावासपूर्ण छ त्यसैले यसमाथि विश्वास छैन अर्को मैले तपाईँलाई भने न्याय परिषदको परामर्शमा फेरि त्यो मेन्डेटरी पनि बनाएको छैन त्यो बाध्यात्मक पनि छैन त्यो शब्द अहिले हेर्नु हो भनेदेखि सरकारले तिन सदस्यीय विशेष अदालत गठन गर्न सक्ने छ भन्छ दफा उन्नाइसमा छ उन्नाइस एकमा छ त्यो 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 व्यवस्था मैले अहिले के हुनुपर्थ्यो भन्ने सम्बन्धमा मैले भनिदिएको भने त्यो न्याय परिषदको परामर्शमा सरकारले भनेको प्रचण्डले भनेको हो नि त त्यो त प्रचण्ड हो नि त सरकारमा त प्रचण्डले तिन सदस्यीय व्यक्तिहरू सम्मिलित गराएर त्यो पुनरावेदन उच्च अदालतका न्यायाधीश हो सरकार व्यक्तिहरू भन्ने आशय छ त्यहाँ भने ती व्यक्तिहरू जो यो प्रकृतिका मुद्दाहरू हेर्ने व्यक्तिहरू हुन्छन् उहाँहरूबाट सरकारले गठन गरेको अर्थात् प्रचण्डले आफ्नो खटनपटन पन्जनीमा गठन गरेको अदालतबाट र प्रचण्डको आफ्नो पर्सनल कानुनी सल्लाहकार महानधिवक्ता रहेको समयमा त्यो मुद्दालाई भोलि साँच्चिकै माओवादीका कुनै कार्यकर्ता वा माओवादीका नेतालाई चाहिँ गम्भीर आ, रे, ओ, के अरे दण्ड सजाय हुने किसिमको कानुनी व्यवस्था भएको मुद्दा त्यहाँ इनरोल भयो त्यो महान अधिवक्ताको कार्यालयमा भनेदेखि उसले मुद्दा चलाउने भनेर सिफारिस गर्छ र पक्का गर्दैन हो त्यस कारणले गर्दा मैले के भनेको भन्दाखेरि यहाँ पीडितहरूलाई पीडकलाई उन्मुक्ति दिने अनि त्यस पछाडि पीडितहरूले जुन अहिले न्याय पाऊ क्षतिपूर्ति पाऊ परिपूरण होस् भनेर जुन आवाज उठाइरहेको छ त्यसबाट विमुख गराउने वञ्चित गराउने उद्देश्यबाट त्यो कलुषित नियतबाट ल्याएको देखिन्छ यो विधेयकहरू तपाईँलाई म अर्को कुरा भनिदिउँ ह्युमन राइट्स कमिसन अहिले भइरहेको ल अरूको कुरा छाडिदिनुहोस् मानवाधिकार यो जुन आयोग छ मानवाधिकार आयोगले बार बार सरकारलाई भनिरहेको छ यो तिमीले विधेयक संशोधन विधेयक ल्याउँदाखेरि पीडितहरूको पनि प्रतिनिधित्व हुने तरिकाले उनीहरू आफै आउँछन् वा उनीहरूले कोही प्रतिनिधि पठाउँछन् यो संशोधनको मसौदा गर्दाखेरि पीडितहरूको नै प्रतिनिधित्व होस् भनेर हाम्रै मानवाधिकार आयोगले पटक पटक सरकारलाई सल्लाह दिइरहेको छ त्यसलाई समेत नजरअन्दाज गरेर त्यसलाई समेत व्यवस्था गरेर अहिले हतार हतार अघि तपाईँले भने जस्तो हतार हतार रातारात रात गरेर रा यो विधेयक ल्याउनुको पछाडिको उद्देश्य के हुन्छ सत्र वर्षसम्म चाहिँ केही गरेनन् होइन सत्र वर्षसम्म केही नगर्ने अनि अहिले चाहिँ हतार हतार गर्नुपर्नेमा यो गरेको कारणले गर्दाखेरि यसभित्र अन्तर्निहित उद्देश्य केही खराब छ कि भन्ने कुरा त्यसरी पुष्टि हुन आउँछ है मैले अहिले तपाईँलाई भने यो ह्युमन राइट्स कमिसनले भनेको कुरा पनि सरकारले नमान्ने तर भन्न चाहिँ आफूलाई के भने लोकतान्त्रिक लोक, लोक कल्याणकारी राज्यमा आधारित सरकार है अनि त्यो स्वतन्त्र न्यायपालिका सम्बन्धी यो विश्वव्यापी मान्यता जुन लोकतन्त्रको मान्यता छ त्यसलाई हामी मान्ने मान्ने शक्ति भनेर मुखले भनिदिने शब्दावली प्रयोग गरिदिने अनि आफ्ना दस्तावेजमा पनि लेखिदिने तर ह्युमन राइट्स कमिसन जुन यो मानवाधिकार उल्लङ्घनको सम्बन्धमा त्यसले ते, चाहिँ इन्सपेक्सन गर्छ अनि त्यस पछाडि सिफारिस गर्छ कारबाहीको सबै काम गर्ने अधिकार छ ह्युमन राइट्सको सम्बन्धमा त्यो आयोगले दिएको सल्लाहलाई परामर्शलाई समेत परामर्शलाई समेत कुल्चिएर एकतर्फी ढङ्गले भनेको त्यसमा पीडितहरूको रिप्रेजेन्टेसन छैन यसमा या पीडितहरू यसमा समावेश छैन नि यो कानुनबाट त्यसैले उहाँहरूको चाहिँ यसमा अब्जेक्सन हो पीडितहरूको अब्जेक्सन हो यसरी बनाएको कारणले गर्दाखेरि यो एक प्रकारले आशङ्कापूर्ण छ र यसमा आशंका गर्नुपर्ने प्रशस्त ठाउँहरू छन् मैले केही भने तपाईँको लिमिटेसनले गर्दाखेरि समयको सकिएन है तर त्यस्ता बुधाहरू धेरै छन् यसमा हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद हस् आदरणीय दर्शक ग्रन्त हामी कुराकानी गरिरहेका थियौँ अधिवक्ता हरिप्रसाद कटेलसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार